यो चन्द्र सूर्य अंकित महान नेपाली झण्डा यो हामी नेपालीको लागि प्राणभन्दा प्यारो छ। ग्याल्जेन दोर्जे तामाङ नामक भाइलाई भन्न चाहन्छु, भाइ तपाईले नेपालको इतिहास, नेपालको भूगोल, नेपालको महान झण्डा विरुद्ध यस्तो खालको देशघाती राष्ट्रघाती खतरनाक प्रयोग गर्नुभएको छ। फेरि यो झण्डा छ नि, यो नेपालको राष्ट्रिय झण्डा, यो झण्डा कुनै लडतरो झण्डा होइन, राष्ट्रिय झण्डा महान नक्सा। त्यसलाई जलाउनेहरू कपुत हुन्, देशघाती हुन्, अपराधी हुन् र बाहुनलाई, बाहुन क्षेत्रीय शरणार्थी भन्ने अधिकार उहाँहरूले कहाँबाट पाउनुभयो? म तपाईँलाई भन्न चाहन्छु, नेपालको संविधान अनुसार देशद्रोह गर्ने जे कारबाही गर्नुपर्छ त्यही ढङ्गको कारबाही हुनुपर्छ। राष्ट्रिय झण्डा महान नक्सा, त्यसलाई जलाउनेहरू कपुत हुन्, देशघाती हुन्, अपराधी हुन्। मुठीभर राष्ट्रिय तत्त्वहरूलाई तपाईँ मङ्गलको प्रतीक बनाएर यसरी मिसइन्टरप्रिटेसन गर्न पाउनुहुन्न। पुण्यको पानी मुण्ड बुद्धि पुण्य गौतम र पुण्य गौतम जस्ता मानिसहरू चुपचाप बस्नेवाला छैनन्। भोटमा भोटे तालचा खोल्दैनन्, हातमा दही जमाउँदैनन्, चिट फर ट्याक जस्तालाई जस्तै भिडाला निस्दै यी भाइले तिनीहरूले नेपालको जसरी उनीहरूले गीत गाउनु अगाडि ऱ्याप ख्याप मलाई थाहा छैन भनेको पहरालियो छ तिम्रो बगेको छ छहरामा यो रगत मेरो पखेरोमा खेल्ने। हजुर नमस्कार, धेरै धेरै धन्यवाद। 10 औँला जोडेर हार्दिक नमन। तपाईले जुन नेपालको झण्डा पक्राउनु भएको छ, एउटा राष्ट्रियता सम्बन्धी तपाईले आवाज धेरै अगाडिदेखि आवाज बुलन्द गर्दै आउनु भएको छ। अहिले आएर एकजना तामाङ नामका एक युवक, एक गायकले नेपालको राष्ट्रिय झण्डा जलाएका छन्, राष्ट्रियतामाथि धावा बोलेका छन्। यसलाई सामान्य रूपले लिन मिल्छ त? यो असाधारण कुख्यात घटना हो, किनभने नेपालको राष्ट्रिय झण्डा जुन तपाईले देखिरहनु भएको छ, यो चन्द्र सूर्य अंकित महान नेपाली झण्डा यो हामी नेपालीको लागि प्राणभन्दा प्यारो छ। हाम्रो प्रत्येक नसामा नेपाली रगत बगेको छ। त्यस कारणले गर्दाखेरि म यो ग्याल्जेन दोर्जे तामाङ नामक भाइलाई भन्न चाहन्छु, भाइ तपाईले नेपालको इतिहास, नेपालको भूगोल, नेपालको महान झण्डा विरुद्ध यस्तो खालको देशघाती राष्ट्रघाती खतरनाक प्रयोग गर्नुभएको छ कि तपाईँ एउटा सुनियोजित षड्यन्त्रको गोटी भएर तपाईँ आफ्नै मनले स्पोन्टेनियस यो गरिरहनु भएको छैन। र तपाईलाई स्मरण दिलाउन चाहन्छु, मियाकी जुत्ती मियाकी सर पर भने जस्तो तपाईले यो राष्ट्रिय झण्डा, खास गरी यो राष्ट्रिय झण्डा जलाइरहँदा तपाईले बाहुन क्षेत्री विरुद्ध हलाहल कालकुट विष ओकल्ने क्रममा लेखेको एउटा घातक स्ट्याटसको उत्तर दिँदै, त्यसमा प्रतिक्रिया व्यक्त गर्दै मियाकी जुत्ती मियाकी सर पर भने जस्तो तपाईले हानेको बाण तपाईप्रति फर्किएर तपाईकै छातीमा घोपेको छ। त्यसको प्रतिक्रिया म तपाईलाई सुनाउन चाहन्छु। तामाङ थर्के एकजना साथी हुनुहुँदो रहेछ, तपाईको स्ट्याटसमा कमेन्ट गर्नु, उहाँको नाम रहेछ राजदोङ तामाङ। ल सुन्नु होला, नेपालको झण्डा जलाएर तिमीले ठुलो गल्ती गर्यौ, तिमी नेपाली हुनै सक्दैनौ। तिमीलाई नेपालको सिस्टम मन पर्दैन भने विद्रोह गर्न सक्छौ, तर देशको झण्डाले के गरेको छ तिमीलाई? अनि अर्को साथीले त म यो हिंसात्मक कुरा गर्न सक्दिनँ, हरि घरती मगरले नेपालको झण्डा जलाउनेलाई जिउँदै जलाउनु पर्छ, यस्तो कार्य गर्ने देशद्रोहीलाई रिप भन्नुभएको छ। माफ गर्नुहोला, जिउँदै जलाउने रिप जस्ता शब्दहरूलाई सभ्य समाजले पचाउन सक्दैन, प्रजातान्त्रिक समाजले पचाउन सक्दैन। कानुन अनुसार कारबाही हुनु एउटा कुरा हो। यसमा मेरो उहाँले नेपाललाई असाध्य माया गरेर उहाँहरू दुवैजना मङ्गोलियन नै हुनुहुन्छ नस्लको हिसाबले। हेर्नु होला, तपाईँहरू यसलाई स्क्रिनसटलाई खिच्न पनि सक्नुहुन्छ जुम गरेर, अथवा उहाँको स्ट्याटसमा बसेर तपाईँले त्यो कमेन्ट पनि हेरेर यसलाई तपाईँले लिन सक्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यो देशमा हामीले बाहुन क्षेत्री तामाङ गुरुङ राई मगर लिम्बू आदि इत्यादि जे भने पनि 4 वर्ण 36 जातको एउटा सुन्दर फुलबारी हो। राष्ट्रिय एकीकरण पछिको मूलधारमा हो। निश्चित रूपमा आदिवासी जनजातिलाई अलिकति उत्पीडन भएको हो। 230 वर्षको सामन्ती शासनले बुटमुनि कुल्चिएको छ, तर त्यसको मोल अहिले नेपाल राष्ट्रले मिटर ब्याजमा तिरिरहेको छ। याद गर्नुहोला। त्यस कारणले गर्दा आज समावेशी प्रजातन्त्र अन्तर्गत, इन्क्लुसिभ डेमोक्रेसी अन्तर्गत सबै भाषा, जाति, वर्ण, लिङ्ग, भाषा, संस्कृतिलाई प्रोत्साहन गरिएको छ। समानुपातिक समावेशी प्रणालीलाई यो संविधानले एडप्ट गरेको छ र सबैलाई अधिकार सम्पन्न बनाएको छ। र म यो दोर्जे भाइलाई भन्न चाहन्छु,
तपाईँले नेपालमा आदिवासी जनजातिहरूको जुन महानता छ, खास गरी तपाईँहरूको भाषाभन्दा मङ्गोलियन समुदायले नेपाल राष्ट्रको एकीकरणदेखि यो नेपाल राष्ट्रको समुन्नति र विकासको लागि सबैभन्दा ठुलो योगदान पुर्याएको छ। बुद्धवाद बढ्ने नेपाल भन्ने जुन अभियान छ त्यसलाई विश्वव्यापी बनाउने, चाहे तपाईँ धीरज राईको कुरा गर्नुहोस्, चाहे मिठो भाकामा नेपाली राष्ट्रियताको आवाजलाई बुलन्द गर्ने राजेश पायलको कुरा गरौँ, चाहे हामी हिजो सिन्धुपाल्चोक गएका थियौँ, त्यहाँ राजु लामालाई हामीले खुब मिस गरौँ। हामीले सिन्धुपाल्चोकका तिनै दोङ तामाङ परिवारलाई लाखौँ सहयोग गरेर आएका छौँ। म, मुकुन्द गिरिजी, भाग्य नेउपाने, इन्द्रणीको कृष्ण कडेलजी, हाम्रो टिम गएर त्यहाँ सहयोग गरौँ। के हामी बाहुन बनेर गएका थियौँ? के उनीहरू तामाङ हुन् भन्दैमा हामीले विभेद गरौँ? हामीले त के हिमाली, के पहाडी, के तराइन सबै हामी नेपाली भन्ने भावनाका साथ मानवताले ओतप्रोत भएर देशभक्त नेपालीको हैसियतले हेममाया फाउन्डेसन लगायत संसारभरिका सङ्घ संस्थाहरूले पठाएको सहयोगलाई हुलाकीको रूपमा त्यहाँ पुर्याएका थियौँ। हामीले खल्ती रित्याएर सहयोग गरौँ। हेम थापा आफै छेत्री कुलको कुलदीपक हुनुहुन्छ, त्यो वंशवृक्षको। के उहाँले तामाङलाई डगरौँ भन्नुभयो? भन्नु भएन। सबैभन्दा पहिला उहाँले नेपाली परे पहिरो भयो भनेर 39 जना परिवार जो हृदयमा पुरिएर आएका छन्, हाम्रो खुट्टा जम्मै जखम भएको छ, जुकालाई टोकाउँदै 2 दिनसम्म आते जाते पैदल यात्रा गरेर त्यहाँको उपमेयर सृजना तामाङजीसँग अहिले हामी फेरि अर्को प्रोग्राम गर्दैछौँ। यो घटनालाई केन्द्रबिन्दुमा राखेर हेर्दा जनजातिको नाममा, मङ्गोलको नाममा तथाकथित जनजाति मङ्गोलले यति बेला भन्नै पर्छ राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहलाई पनि उनीहरूले मान्दैनन्, उनीहरूले हिन्दूलाई पनि मान्दैनन्। उनीहरूले साँच्चीकै भन्नुपर्दा राष्ट्रियता एकता खलबल हुने खालका क्रियाकलाप खुल्लेआम गरिरहेका छन्। के साँच्चीकै उनीहरूले हिन्दूमाथि आक्रमण गर्न खोजेको यो पछिल्लो उदाहरण हो अथवा राष्ट्रियतामाथि आक्रमण गर्न खोजेको? मुठ्ठीभर अराष्ट्रिय तत्त्वहरू जो बाहुन कुलमा पनि जन्मिएका हुन सक्छन्, जनजातिमा पनि हुन सक्छन्, आदिवासीमा पनि हुन सक्छन्, मधेसीमा पनि हुन सक्छन्, मुठ्ठीभर अराष्ट्रिय भेडाको खोल ओढेका भाषाहरूलाई तपाईँले सम्बोधन गर्दै तमाम खाले मङ्गोलियन आदिवासी जनजातिको राष्ट्रियतामाथि शङ्का गर्न पाउनुहुन्न। पृथ्वीनारायण शाह युनिफायर किङ हुन् भन्ने कुरोमा कुनै सन्देह छैन। जबकि हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ, त्यसको अभ्यास गरिरहेका छौँ, सबै जाति, भाषा, लिङ्ग, वर्ण आदि इत्यादिलाई समावेशी प्रजातन्त्रमा हामी समेट्छौँ। तपाईँलाई एउटा कुराको सम्झना दिलाउन चाहन्छु, गोपाल योन्जन जसको नाम सम्झिँदा ग्याल्जेन तामाङ, दोर्जे ग्याल्जेन तामाङ जस्तै उहाँ पनि तामाङ नै हुनुहुन्थ्यो, गोपाल योन्जन। उहाँको गीत तपाईँले सम्झिनु भएको छ, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरामा यो रगत मेरो, पखेरोमा खेल्ने टाकुरामा चढ्ने म झुक्दै नझुक्ने नेपालको छोरो। त्यहाँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि होइन, म झुक्दै नझुक्ने नेपालको छोरो भनेर उहाँले नेपाललाई गौरवान्वित गर्नुभएको छ। सयौं थुङ्का फुल्का हामी एउटै माला नेपाली, यो कसले लेख्यो? राई समुदायको हाम्रो व्याकुल माइलाजीले लेख्नुभयो। राजु लामाको गीत तपाईँले सुन्नु भएको छ, मेरो नेपाल प्यारो नेपाल भन्ने गीत तपाईँले सुन्नु भएको छ। ग्याल्जेन दोर्जे तामाङको विरोधमा यति बेला साँच्चीकै भन्नुपर्दा अधिकांश नेपालीहरू ओरिनु भएको छ। उनले साँच्चीकै राष्ट्रघाती काम गरेका छन्। अब उनलाई कस्तो किसिमको कारबाही हुनुपर्छ? म तपाईँलाई भन्न चाहन्छु, उनले आत्मआलोचना गरेर माफी माग्छन्। 3-4वटा कुरा घातक रूपमा यस बिचमा आयो। एउटा तपाईँले स्पष्ट भएर हेर्नुपर्छ, यो घटना त्यही बेला घटेको छ जुन बेला नेपालको महान राष्ट्रिय झन्डालाई भारतमा मुस्लिम समुदाय प्रयोग गरेर जलाइएको छ। यो घटना यो कुनै जङ्गलमा चितुवा गराउनु र तपाईँको घरमा सिँगारी बाख्रो हराउनुको जस्तो संयोग मात्रै होइन। म अर्को कुरा पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँले ख्याल गर्नुहोला, द प्राइस अफ इनइक्वालिटीका लेखक जसले $3 ट्रिलियन वार जस्तो महत्त्वपूर्ण किताब लेखेका छन्। अफगान मिसनमा जाँदाखेरि, नाटो जाँदाखेरि उहाँले भन्नुभएको थियो अफगानिस्तानको राष्ट्रिय स्वाभिमान उसको झन्डामा झल्किन्छ, त्यसकारण त्यो झन्डा विरुद्ध द्रोह गर्नु हुँदैन भनेर भन्नुभएको थियो। म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, राष्ट्रिय झन्डा महान नक्सा, त्यसलाई जलाउनेहरू कपुत हुन्, देशघाती हुन्, अपराधी हुन्। तिनीहरूले त्यस विरुद्ध हलाहल कालकुट पिस ओकलिरहेका छन् र हर कसैले जसले जलाउँछ नेपाली झन्डा, केही समय अगाडि तराई मधेसमा केही कुख्यात तत्त्वहरूले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीको हातमा नाचेका, युरो डलर भारूमा आफ्नो हातमा बेचेका विदेशी सङ्घ संस्थाद्वारा प्रायोजित मान्छेहरूको दासानुदास हनुमान दास बनेर हुन सक्छ। यिनी ग्याल्जेन दोर्जे लामा आफैमा त्यस्ता खालका व्यक्ति नभएर प्रायोजित व्यक्ति हुन सक्छन्।
त्यसकारण केही समय यता जस्तो कि अब यो साम्प्रदायिक विद्वेष फैलाउने कुरा पनि छ, द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर भोकेर स्यामुअल पी हन्टिङटनको थ्योरी पछ्याएर नेपालमा जाति जाति भाषा भाषा वर्ण लिङ्ग भेष आदि इत्यादिको बिचमा काट्टो छिनो बचाउने, साम्प्रदायिक लडाइँ मचाउने, सन् 94 को दशकको रुवान्डा जस्तै हुटु र तुट्सी जुधाएर 10औं लाखको कत्याम गरे जस्तै नेपाललाई बदशालामा फेर्न चाहने के पुण्यजी अहिले तपाईँले हेर्दाखेरि जनजातिमा धेरै इसाईकरण भएको छ, तर त्यही जनजातिहरूले जनजातिमा हिन्दूकरण भयो भनेर जुन विरोध गरिरहेका छन् नि, विरोधको पनि धेरै पाटा हुन्छन्। राष्ट्रिय झन्डा नै जलाउनु पर्छ त, अथवा राष्ट्रियतामाथि नै उनीहरूले प्रश्न चिन्ह खडा गर्नु उचित हो, या धर्मभन्दा पनि ज्यादा सम्प्रदायको कुरो देखियो, या नस्ल जुदाउने काम भएको छ यति बेला। जाति भाषा लिङ्ग वर्ण आदि इत्यादि। म तपाईँलाई भन्न चाहन्छु, खेलठाल गरेर मिसनरी चलाएर डलर युरो फारूको आधारमा जोर जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन र राज्यले सर्वधर्म समभावको मान्यतालाई संविधानमा अङ्गीकार गरेको छ, हाम्रो कन्स्टिट्युसनमा इन्कर्पोरेट गरेको छ। याद गर्नुहोला, राज्यको कुनै आफ्नो विशिष्ट धर्म हुँदैन, कुनै धर्मलाई काखा वा पाखा गर्ने कहिले जस्तो नीति पनि अपनाउँदैन, अपनाएको पनि छैन। र हामी सेकुलरिजममा विश्वास गर्छौँ। यसको मतलब तपाईँलाई आफूले मन लागेको धर्म अपनाउने अधिकार छ, हामी हरेक धर्मलाई सम्मान गर्छौँ। यसको मतलब वैदिक सनातनी हिन्दू आदि इत्यादि धर्ममाथि पैसाले किनकान गरेर जसरी एउटा धर्म परिवर्तनको एउटा खेल खेलिएको छ, नेपाललाई अस्थिरताको करेन्ट ग्राउन्ड बनाउने जुन सपना धन्दा सेठहरू गल्लावालहरू धार्मिक मठाधीशहरूले गरिरहेका छन्, जसरी भ्याटिकन सिटीमा रहेको चर्चले, जसरी तपाईँलाई थाहा छ पोप बेनेडिक्टले एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, धर्ममा सम्प्रदाय घुस्यो भने त्यो खतरनाक हुन्छ भनेर उहाँ आफैले भन्नुभएको थियो। साम्प्रदायिक चिन्तनको भुङ्ग्रोमा नेपाललाई जाग्नको निम्ति अनेक खालका वितरण। त्यसो भए अहिले अराष्ट्रिय तत्त्वहरू खुल्लेआम नाचिरहेका छन्। झन्डा चलाउने त एउटा यो प्रतिनिधि घटना मात्र हो, नेपालमा योभन्दा अगाडि पनि धेरै किसिमका राष्ट्रियतामाथि आज आउने खालका क्रियाकलापहरू भएका छन्। तर नेपालको सरकारले साँच्चीकै भन्नुपर्दा उनीहरूलाई दण्ड पनि दिएन अथवा उन्मुक्ति दियो। यसलाई कसरी हेर्ने? राष्ट्रियता जोगाउनको लागि सरकार स्वयं चुकेको छ भन्दा के फरक पर्छ? राष्ट्रिय झन्डा, नेपालको महान नेपाली झन्डा र त्यसपछि महान नक्सा तपाईलाई थाहा छ। तर यो झन्डा स्वीकार्दैनौँ भन्ने तत्त्वहरू पनि हामीले हिजोको दिनमा देख्यौँ नि त। संविधान जारी हुँदा नेपालको नामै खारेज गर्नुपर्छ, झन्डै खारेज गर्नुपर्छ, नेपाल भन्ने देशको अस्तित्वै रहनु हुँदैन भनेर केही तत्त्वहरूले विगतमा पनि किताबले गरेको तपाईँलाई थाहा छ। डाक्टर बाबुराम भट्टराईको पत्नी हिसिला एमीले बकैदा एउटा भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, नेपाल खारेज गर भनेर भनेकी छन्। त्यस्ता असामाजिक राष्ट्रद्रोही तत्त्वलाई छानबिन गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ। नेपाल खारेज गर भन्ने तिनको औकात के हो? तिनैका मानस पुत्र पुत्री बनेर अहिले सडकमा राणो रुवाई गरिरहेका छन्, राष्ट्रियता विरुद्ध एक खालको द्रोह गरिरहेका छन्, बगावत गरिरहेका छन्। नेपाल राष्ट्रको स्वाभिमान, नेपालको एउटा आस्था, नेपालको विश्वास, नेपालको जुन इतिहास छ, भूगोल छ, तपाईँलाई एउटा कुरा ख्याल गराउन चाहन्छु। नेपाल भन्ने देश लडतरो देश होइन। लाखौँ लाख वर्ष अगाडि अथर्ववेदमा नेपालको प्रसङ्ग वर्णित छ। जतिखेर भारत लगायत संसारमा धेरै देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, अमेरिका बनेको थिएन। अमेरिकाको स्वतन्त्रताको सङ्ग्रामको इतिहास तपाईँलाई थाहा छ। लिबर्टी अफ स्ट्याचु अगाडि गएर सेल्फी खिचेर म संसारको शक्तिशाली देश अमेरिकामा गएँ भन्नुभन्दा यही राष्ट्रिय झन्डा समाएर सगरमाथाको फेदीमा बसेर नेपाल जिन्दाबाद भनेर ढाका टोपी शिरमा ढलक्क ढल्काएर अनि त्यसपछि दौरा सुरुवाल लगाएर हिँड्दा हाम्रो स्वाभिमान जोगिन्छ। यद्यपि हामी धोतीलाई पनि सम्मान गर्छौँ, दौरा सुरुवाललाई पनि सम्मान गर्छौँ, तामाङ नेवारी पोसाकलाई पनि सम्मान गर्छौँ। अब यो ठ्याक्कै यो गीतमा हेर्दाखेरि बाहुन छेत्रीमाथि नै इङ्कित हुने त्यो लक्षित गरेर उनीहरूले आक्रमण गरेका छन्। बाहुन छेत्री मगन्ते हुन्, बाहुन छेत्रीलाई यो देशबाट लखेटौँ भन्ने जस्ता तिनी शब्द चयन भएका छन्। अब यस्तो तत्त्वलाई के गर्नुपर्छ? अब अन्तिममा जाँदा तपाईँले भन्नुहुन्छ नेपाल सरकारबाट ख्यात खालका आदिम चिन्तन बोक्ने, पुरातन चिन्तन बोक्ने, नेपाललाई द्वन्द्वको भुङ्ग्रोमा जाग्न चाहने अत्यन्तै खतरनाक देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका ओरिजिनल भन्दा पनि खतरनाक तिनका छोरा जसले एउटा कुरा ख्याल गर्नु होला, जसले नेपालको राष्ट्रिय एकतालाई इन्कार गरेको छ, जसले नेपालको झन्डा च्यातचुत पार्ने जलाउने काम गरेको छ, ती अत्यन्तै मुठीभर छन्। हुन सक्छन् 0.1% छन्। त्यसमा कुनै शीर्ष नेताबाट परिचालित पनि हुन सक्छन्। के भन्न खोज्नु भएको तपाईँले? अघि तपाईँलाई भनिहालेँ, डाक्टर बाबुराम भट्टराईको पत्नी हिस्सेलायमीले देश खारेज गर्नुपर्छ भनेर भन्नुभएको थियो। र यो आज तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु। नेपाल भनेको सबै जाति भाषा लिङ्ग वर्ण आदि इत्यादिले माया प्रेम सद्भाव करुणा विश्वास आदि इत्यादिमा रहेर संसारमा पश्चिमाहरू आश्चर्यचकित भएका छन्।
नेपालमा सबै जाति भाषा जनजाति आदिवासी बाहुन क्षेत्री मिलेर सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीको भनेर सप्तरङ्गी स्वरूपमा बसेका एकदम छन् छोटकरीमा है र मैले तपाईँलाई छोटकरीमा यति निवेदन गरौँ कि यहाँ कुनै जातीय साम्प्रदायिक ढुङ्ग्रोमा नेपाललाई भर्छेड्छु भनेर कसैले लाटो कोसेर सपना देख्छ भने त्यो दिउँसै निधाइरहेको त्यसो भए यस्ता तत्त्वलाई देश निकाला गर्नुपर्छ भन्ने तपाईँको विचार हो संक्षिप्तमा अब हेर्दाखेरि? अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालमा रक्त परम्परा समाजशास्त्रीय कोडबाट तपाईँ हेर्नुहोस्, बाहुन र तामाङको पनि बिहा भएको छ, बाहुन र नेवारको पनि बिहा भएको छ, क्षेत्रीय र दलितको पनि बिहा भएको छ। हाम्रो मुलुकी ऐनले जातीयतालाई पूर्णतया उच्छेद गरेको छ, जातीय विविधतालाई जातीयताको नाममा यहाँ राजनीति भइरहेको छ पुण्यजी। र बाहुनलाई बाहुन क्षेत्रीय शरणार्थी भन्ने अधिकार उहाँहरूले कहाँबाट पाउनुभयो? कसैले पनि भनेको छैन। यहाँ एउटै गाउँमा तामाङ राई लिम्बू हामीभन्दा बढी त म भन्छु उहाँहरू देशभक्त हुनुहुन्छ आदिवासी जनजाति साथीहरू। जुन देशमा बसेर जुन आमाको कोखमा बसेर छुरा धस्ने प्रयास भइरहेको छ पुण्यजी, त्यस्ता तत्त्वलाई के गर्नुपर्छ? कडा भन्दा कडा कारबाही गर्नुपर्छ। जसले राष्ट्रिय झण्डा जलाएको छ, जसले नेपालको शिरको त्यस्ता तत्त्वलाई देशमा बस्ने अधिकार छ? तिनीहरू देशद्रोही हुन् र देशद्रोहीलाई नेपालको संविधानको धारा अनुसार कडा भन्दा कडा कारबाही गरेर पुण्य गौतमले चाहिँ यो ग्याल्जिन दोर्जे शेर्पालाई जे पनि गर्ने अधिकार दियो भने पुण्य गौतमले के गर्थ्यो ग्याल्जिन दोर्जेलाई? पुण्य गौतम र पुण्य गौतम जस्ता मानिसहरू चुपचाप बस्नेवाला छैनन्, ओठमा भोटे ताल्चा ठोक्दैनन्, हातमा दही जमाउँदैनन्, चिट फर ट्याप जस्तालाई तस्तै ढिँडाला निस्दै ती भाइले तिनीहरूले नेपालको जसरी उनीहरूले गीत गाउनु अगाडि ऱ्याप हो कि फ्याप हो मलाई थाहा छैन, हो गीत सङ्गीतलाई म सम्मान गर्छु। यहाँ धेरै आदिवासी जनजातिको मनमा भावनामा ठेस लगाएर 99% देशभक्त आदिवासी जनजाति मङ्गोलियनहरू जेसुकै भन्नुहोस्, हामी सबै हितेरी मितेरी आर्य खस मङ्गोल आदि इत्यादि मिलेर बसेका छौँ। सुन्नुहोस्, यो धार्मिक स्वतन्त्रता भएको, सद्भाव भएको, सहिष्णुता भएको, सदियौँदेखि मिलेर बस्दै आएको नेपाली समाज। पुण्य गौतमले के भन्नु के गर्थे? के गर्न सक्ने क्षमता राख्थे त पुण्य गौतमले चाहिँ ती व्यक्तिलाई जे पनि गर्ने अधिकार दियो भने एकछिनका लागि के गर्थे? यो गैर संवैधानिक उग्र कुरा गर्नु हुँदैन, फासिस्ट कुरा गर्नु हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, नेपालको संविधान अनुसार देशद्रोह गर्नेलाई जे कारबाही गर्नुपर्छ त्यही ढङ्गको कारबाही यहाँ हुनुपर्छ। नत्र भने यी ग्याल्जेन दोर्जे तामाङले गम्भीर आत्मालोचना गरेर अहम मम भनेर उनले क्षमा माग्नुपर्छ। नेपाली जनताको सामु फेरि राष्ट्रिय झण्डा फहराएर यो महान राष्ट्रिय झण्डा चन्द्र सूर्य अङ्कित हाम्रो महान नेपाली झण्डा, संसारकै विलक्षण अद्वितीय झण्डा, यो 3 कुटे झण्डा कसैको पनि छैन। यो झण्डा मेरो लागि प्राणभन्दा प्यारो छ। जननी जन्मभूमि स्वर्गादपि गरी यसै मदर आइन मदर धेरै समयदेखि पुण्य गौतमले राजनीतिक विषयलाई नजिकबाट हेरिरहँदाखेरि खासमा मङ्गोलहरूले चाहेको चाहिँ के हो त? नेपाल संविधानबाट के चाहन्छन् मङ्गोलले? मुठीभर अराष्ट्रिय तत्त्वहरूलाई तपाईँ मङ्गोलको प्रतीक बनाएर यसरी मिसइन्टरप्रिटेसन गर्न पाउनु न कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। तपाईँलाई म भन्न चाहन्छु, नेपालमा तपाईँले इङ्गित गरेको मङ्गोलियन आदिवासी जनजातिहरू, धरती पुत्रहरू, यहाँका जो देशभक्तहरू हुनुहुन्छ उहाँहरूको यो घोर अपमान हो। सिङ्गो नेपाली हामी सबै वी आर अल नेप्लिज पिपुलको भावना पहिला आउनुपर्छ। पहिला हामी मान्छे त्यसपछि नेपाली। म तपाईँलाई भन्न चाहन्छु, नेपाल राष्ट्र भनेको सबैभन्दा ठुलो छ। ग्रेट मेक नेपाल ग्रेट अगेन भन्ने मान्यताको आधारमा नेपाल फर्स्ट पोलिसी अप्नाएर सबैभन्दा पहिला देश, सर्वोपरि देश, शिरोमणि देश र देशभन्दा ठुलो कुरो केही पनि छैन। सिद्धान्त विचार रणनीति कार्यनीति आदि इत्यादि भनेको त्यसपछि आउँछ। जाति धर्म भाषा लिङ्ग आदि इत्यादि त्यसपछि आउँछ। त्यस कारणले म भन्न चाहन्छु, हेरी यो झण्डा छ नि, यो नेपालको राष्ट्रिय झण्डा, यो झण्डा कुनै लडतरो झण्डा होइन, महान शहीदहरूको रगतले लतपतिएको झण्डा हो। सलाम गर्नुहोस् न त झण्डालाई। यसलाई सलाम गर्छु, नमन गर्छु र नेपाल राष्ट्र जिन्दाबाद, नेपाली झण्डा जिन्दाबाद। नेपालको झण्डा जलाउने कलङ्कित अपराधीहरूलाई सातखत माफी दिनु हुँदैन र उनीहरूले क्षमामा आएर गम्भीर आत्मालोचना गरेर आफूलाई स्वयं गिरफ्तारी दिनुपर्छ। म यही भन्न धन्यवाद छ। हस्, थ्याङ्क यू सो मच।